गैरावासीय नेपाली संघ एनआरएनए को आरके शर्मा पक्षले संस्थालाई एकताबद्ध बनाउनका लागि पुनर्निर्वाचन गराउनुको विकल्प नरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शर्मा पक्षले पुनर्निर्वाचनको माग गरेको हो। अनलाइन माध्यमबाट गराइएको संघको गत निर्वाचनको वास्तविकता ल्याउन अन्तर्राष्ट्रिय छानबिन समिति बनाउने भन्ने प्रस्ताव हास्यास्पद रहेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै शर्माले यो लडाई आफ्नो व्यक्तिगत नभई संस्थागत लडाई भएको बताउनुभयो। उहाँले आफूलाई झनै पेल्दै जान्छु भन्ने सोच्नु गलत भएको बताउनुभयो। उहाँले संघको पुनर्निर्वाचनमा जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। सानो घेरामा संस्था लगेर पेल्दै गए अन्तिम घडीसम्म पनि न्यायको लागि लड्ने चेतावनी दिनुभयो। सानो घेरोमा संस्था लगेर पेल्दै जानुभयो भने म मेरो अन्तिम घडीसम्म पनि यो न्यायको लागि म लड्नेछु र यो लडाईँ भनेको संस्थागत रूपमा र गैरावासीय नेपाली सङ्घ सबैको साझा चौतारी हो। केही सानो घेरोको एउटा उसमा रहनु हुँदैन। विदेशमा रहेका 70-80 लाख नेपालीहरूको साझा चौतारी हुनुपर्छ र यसरी निर्वाचन जस्तो संवेदनशील कुरामा धेरै त्रुटिहरू हुँदै गर्दा पनि अहिले ननिदाइकन निदाय जस्तो भएर नहिँड्नको लागि पनि सम्बन्धित पक्षलाई मैले अनुरोध गर्न चाहन्छु। उहाँले गैरावासीय नेपाली सङ्घ सानो ठाउँमा खुम्चिनु नहुने बताउनुभयो।